आज मार्च महीना को 24 तारीख 2020 को दिन यहाँ संपूर्ण मा मेरो क्रिस्टीय अभिवादन साथ साथ जय मसीह। घुंडो को विषय में हमें सीखे थे हमी में जति विचार का घुंडार जति अंधकार र अर्काले सिकाएको कतिवटा अनन्त कुराहरू र अरूले भनिरहेको कुराहरूमा हो अरेमा हामी कतिचोटि कुदिरहेका हुन्छौँ भने ती कुराहरूलाई छोडौँ र एकदम प्रभु येशूले देखाउनु भएको बाटोमा हामी लागौँ भन्ने कुरालाई चाहिँ अस्तिको हप्ता हामी सिकिरहेका थियौँ। त्यसमा एउटा आवाज ममा गुन्जिएको छ, त्यो आवाज प्रत्यक्ष रूपमा व्यक्तिबाट गुन्जिएको आवाज हो, त्यसलाई अलिकति म पुरा गरिहाल्नु पर्यो। यहाँले त्यही खण्डलाई पल्टाएर फेरि पनि हेर्न सक्नुहुन्छ जुन चाहिँ दोस्रो कोरिन्थी 3:13 यहाँले त्यो प्रश्नको उत्तर म यहाँलाई अहिले नै म भनिदिन्छु। जस्तै प्रश्न गरेको भए तापनि त्यो प्रश्नको उत्तर म यहीँबाट दिन्छु र अगाडि बढ्छु आजको विषयमा। दोस्रो कोरिन्थी 3:13 हामी एकचोटि हेर्छौँ अनि एकदम क्लियर हुन्छौँ। हामी मूसा जस्तै होइनौँ जस्तै उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। हामीले चाहिँ घुम्टो उगार्नु भन्ने कुरो गरिरहेका छौँ, यहाँ घुम्टो चाहिँ मोसाले हाल्ने गर्थे भन्ने कुरोले यिनै कुराहरूले गर्दाखेरि ममा आएको आवाजहरूलाई थियो। हामीमा आएको जुन एउटा महिमा छ, प्रभु येशूबाट आएको महिमा छ, त्यो महिमा चाहिँ हामीले अरूलाई देखाउनु पर्यो। घुम्टोले छोपेर होइन, यहाँ मोसाले चाहिँ के गरिरहेछ, आफूमा आएको जुन महिमा हो, परमेश्वरबाट आएको महिमा जुन हो, त्यो महिमा घट्दै गएको अवस्था चाहिँ इजरायलीहरूले अथवा अरू व्यक्तिले नदेखुन् भनेर घुम्टो ओढेको छ। तर हामीमा चाहिँ के छ, दिनानुदिन एउटा महिमादेखि अर्को महिमामा बढ्दैछौँ। अस्ति हामीले सिकेका छौँ एउटा महिमाबाट अर्को महिमामा बढ्दैछौँ, जब बढ्दै जान्छौँ भने हामीमा महिमा पनि बढ्दै जान्छ। हो यो महिमा चाहिँ देखाउँदै जाउँ, घुम्टोलाई हटाउँ, हामी चाहिँ महिमा बढाउँदै लैजाउँ र देखाउँदै लैजाउँ। यहाँ चाहिँ मोसाले पाएको महिमा घट्दै गरेको अवस्था देख्छन् कि भनेर डराएर यो घुम्टो उडेको अवस्था चाहिँ एकचोटि फेरि पढ्छु र आजको विषयमा जान्छु। मलाई आएको आवाजको उत्तर दिएको मात्रै हो, हामी मोसा जस्ता होइनौँ जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक, मोसाको चाहिँ पाएको महिमा घट्दै गएको अवस्थालाई देख्छन् भन्ने डरमा इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहार घुम्टो हाल्ने गर्थे। यो घुम्टो चाहिँ ठ्याक्कै छोप्ने वस्तु होइन, हाम्रो भित्र विचारको घुम्टोलाई उगारौँ र त्यो महिमा प्रस्फोटन गरौँ अरू मानिसका साथमा र सबैका साथमा भन्ने कुरालाई चाहिँ अस्ति हामीले सिकेको हो। अझै पनि हामीसँग यताका प्रश्नहरू छन् भने, घुम्टोका विषयमा अझै पनि छन् भने हामी बस्नु छलफल गरौँ। आएको आवाजमा मैले छोटो उत्तर यहाँबाट दिएँ। आज हामी एउटा सिङ्गै पुस्तकलाई हामी हेर्छौँ, पुस्तक सबै म पढ्दिनँ तर म सरस्वती त्यहाँ भएको कुरालाई भन्दै भन्दै हामी अन्तिम गर्छौँ, किनभने हामी कतिजनाले यो च्याप्टरलाई पढ्दैनौँ, यसो हेर्छौँ पढ्दैनौँ पनि। त्यो च्याप्टर हो यहुदा, यहुदाको पुस्तकमा तपाईँ जान सक्नुहुन्छ। आज हामी सिङ्गै त्यो च्याप्टरलाई पनि हेर्नेछौँ। पुस्तकमा पस्नुभन्दा पहिला छोटो प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान अति पवित्र परमेश्वर पिता, म तपाईँको चरणमा आएको छु प्रभुजी, यस घडी तपाईँको जीवित वचनलाई लिएर म उपस्थित भएको छु। तपाईँको प्रोटिपमा जे बोल्नुपर्छ तपाईँको महिमाको निम्ति बोल्न सकौँ, तपाईँ भएर प्रभुजी मद्वारा निक्लनुहोस्। तपाईँले सुन्ने श्रोताहरूलाई तपाईँ प्रवेश हुनुहोस्, प्रत्येकको हृदयमा तपाईँ प्रवेश गरेर अन्धकारको शक्तिबाट दुर्गाको मलाई शक्ति दिनुहोस् भन्दै सबैको तपाईँ यहुदाको पुस्तक। यो यहुदा भन्ने व्यक्ति को हो त भन्ने कुराहरू तपाईँले मतीको 13:55 त्यसै गरी मर्कुसको 6:3 तपाईँले पाउनुहुन्छ। मती 13:55 तपाईँले पल्टाउनु भ्याउनुभयो भने हेर्नुहोस्, तर आज हामी सिङ्गै च्याप्टरलाई हेर्छौँ। मैले यहुदालाई चिनाउन खोज्दैछु यहाँ माथि सुरुमा चाहिँ, कि मर्कुस 3:6-3 भन्छ, मती 13:55 भन्छ, यिनी सिकर्मीका छोरा, यिनकी आमाको नाम मरियम हो र यीशुका भाइहरू याकुब, योसेफ, सियोन र यही हामीले आज अध्ययन गर्न आँटेको च्याप्टर यहुदा। यहाँ यहुदाले आफूले म येशूको भाइ हुँ भनेर घमण्ड गरेको छैन। यहुदाले के भनेको छ भने, म येशूको भाइ होइन, म येशूको दास हुँ भनेको छ यहुदाले। तपाईँले त्यो कुरालाई मर्कुस 3:20-21 भेट्नुहुन्छ। यहुदाले चाहिँ म आफूलाई के भनेको छ, म दास हुँ। तर यहाँ के भइरहेको छ भने, येशूदेखि बाहेक अरू भाइहरूले के गरेका छन् भने, येशूलाई भित्र हृदयबाट
यसुको भनेर चिनेकै छैन। यी भाइहरूले र आफ्ना आफन्तहरूले चाहिँ यो यसु चाहिँ दिमाग खुस्केको हो, ठिक होइन यो भनिरहेको अवस्था छ। अब यो हेर्न चाहिँ तपाईँले मर्कुस 3:20 आफ्नै भाइहरूले यसुको दिमाग खुस्केको छ भनेका थिए, आफ्नै भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथे, अनि अरू गाउँकाले अरूले त के विश्वास गर्ने कुरा। अब यहाँ यहुदाको विषयमा चाहिँ हामी अगाडि बढ्दाखेरि यो यहुदा भन्ने जुन सिङ्गो पुस्तक छ, यो पुस्तक यहुदा आफैले लेखेको भनेर चाहिँ विद्वानहरूको भनाइ छ। यहाँ हाम्रा विद्वानहरूले लेखेका कुराहरू, विद्वानहरूले भनेका कुराहरू र यहुदाको पुस्तक चाहिँ यहुदा आफैले लेखेको। तपाईँ सबैभन्दा पहिला 1 र 2 तपाईँले पाउनुहुन्छ यहाँ अभिवादन गरेको। अभिवादन भनेको हामी कहिलेकाहीँ अगाडि आएर सुरुमा भन्छौँ नि क्रिस्टीय अभिवादन तथा जयमसी। अभिवादन भनेको चाहिँ सबैलाई एकमुष्टमा रेस्पेक्ट गरेको एउटा शब्द हो, त्यो सबैलाई सम्मान गरिने शब्द हो त्यो अभिवादन भनेको। यहाँ सुरुमा अभिवादन गरेको छ, ख्रिस्ट यीशुको दास याकुबको भाइ यहुदाबाट बोलाइएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र यीशुको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरूलाई कृपा शान्ति र प्रेम तिनीहरूमा प्रशस्त हुँदै जाओस्। यहाँ 3 शब्दहरू छन्, कृपा शान्ति प्रेम, यी कुराहरू चाहिँ तिनीहरूमा प्रशस्त हुँदै जाओस् भनेर चाहिँ यो अभिवादन गरिएको छ नि। यहाँ अभिवादन गरिएको कुरा 1 र 2 छ। अब नम्बर 3 हामी प्रवेश गर्दाखेरि चाहिँ यहाँ चाहिँ पाप र अन्त्यको कुराहरू चाहिँ त्यहाँ पाउँछौँ हामी। त्यहाँ चाहिँ 3-16 हामी फेरि एक किसिमको कुरालाई भेट्नेछौँ। तपाईँले एकदम ध्यान दिएर जानुहोस्, यो सिङ्गो किताबलाई हामी हेर्छौँ है आज चाहिँ। यहाँ नम्बर 3-16 प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। जब के कुरो लेखिन्छ भने भित्रबाट हृदयबाट खोलेर आउनुपर्छ क्या, मात्रै लेखिन्छ। जस्तै लेख्ने चासो आउँछ नि, त्यो भित्रैदेखि खोल्नुपर्छ, मात्रै लेख्न सुरु गरिन्छ र लेख्न थालिन्छ क्या। जहिले पनि लेखिरहेको त कहाँ भेटिन्छ, भेटिन्छ र कुनै लेखकलाई भेटिँदैन। यो लेख्ने कुरामा हामी तपाईँलाई एउटा कुरा जानकारी गर्नु पर्यो, हामी बेडागीबाट दबाउ झर्दै गरेका हुन्थ्यौँ कि, बाटोमा जाँदा के देख्थे कि झलक्कै एकछिन न भन्थ्यो नि साइकल, ठ्याक्कै बिचारी साइड लाउँथ्यो नि बस्थे, खाता पेन ठ्याक्कै हुन्थ्यो, घटेको घटना ठ्याक्कै दिमाग खुल्यो। अब यो खुलेको दिमाग चाहिँ भने गर्दा सक्छ थप्दै जाँदाखेरि सिङ्गो एउटा गजब कि कविता बन्थ्यो। म चाहिँ प्राय गजबै लेख्थेँ उता टेम्पोमा चाहिँ। लेख्ने कुरा नि उत्सुकता हुनुपर्छ र यो यहाँ भन्दै गरेको साह्रै उत्सुक भएको छु तपाईँहरूलाई यो उद्धारका कुराहरू, यसुबाट आएका उद्धारका कुराहरू लेख्नमा म एकदम उत्साहित भएको छु। त्यसैले सन्तहरू तपाईँ हेर्दै जानुहोस् है, त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, निवेदन गर्न चाहन्छु तिमीहरूलाई कि यो कुराहरू जानिराख जो विश्वासद्वारा रक्षा हुन्छ भन्ने कुरालाई। नम्बर 4, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठरिएका कोही कोही मानिसहरूका गुप्त रूपले तिमीहरूमा तिमीहरूका माझमा पसिसकेका छन्। यहाँ नम्बर 4 किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठरिएका, दण्ड भोग्नु भोग्ने कुराहरूमा भागीदार भनेको सहभागी भएका, दण्ड भोग्नु पर्ने अवस्था भइरहेको अवस्था यिनीहरू ईश्वरहीन, यी जो दण्ड भोग्नलाई एकदम तयारी भएका, परमेश्वरको दण्डलाई भोग्ने तयारी भएका व्यक्तिहरू भित्रभित्र प्रवेश गरिरहेका छन्, बिस्तारै बिस्तारै प्रवेश गरिरहेका छन्। ती चाहिँ कस्ता छन् अरे, ईश्वरहीन। ईश्वरहीन शब्दलाई अर्को शब्दमा भन्छ छाडा आचरण भएका, ईश्वरको कुनै डरै छैन, परमेश्वर प्रति कुनै भय नै छैन, जे बाध्य गर्ने खुसी गर्ने मानिसहरू हुन्। को चाहिँ भन्दाखेरि गुप्त रूपले चाहिँ तिमीहरूको माझमा पस्दै छन्, तिनीहरू चाहिँ दण्डका भागीदार भइसकेका छन्, तिनीहरू चाहिँ ईश्वरहीन हुन्, ती छाडा आचरण भएका हुन्, ती बिस्तारै बिस्तारै पस्दै छन्। होसियार जस्तै हाम्रा परमेश्वरको अनुग्रहलाई, जस्तै चाहिँ परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशु ख्रीष्टलाई इन्कार गर्छन्। ती व्यक्ति कस्ता छन्, प्रभु येशूलाई मान्दैन। अघि नै मैले सुरुमा भने येशूका भाइहरूले पनि के भनेका थिए, दिमाग खुस्केको, यो त पागल हो भनेर विश्वासै गरेका थिएनन् भने अरू जनजर कस्ता थियो होला। त्यस कारण होसियार यस्ता दण्ड पाउनेहरू तिमीहरूका माझमा पसिसकेका छन्, होसियार बस्छ। मैले यो कुरा लेख्नलाई मन लागेको चाहिँ यही हो नि, किनकि प्रभु येशु ख्रीष्टबाट आउने जुन अनुग्रह हो, कृपा हो, ती कुराहरू चाहिँ यो विलासितामा, विलासिता भनेको निर्लज्ज काम गर्ने छाडा आचरण भएकाहरू
निर्लज्ज आचरणमा परेकाहरू, निर्लज्ज आचरण गर्नेहरू, त्यस्ता मानिसहरूले चाहिँ के गर्छन्? हाम्रा एकमात्र प्रभु येशूको इन्कार गर्दछन्, जसलाई चाहिँ शर्मै छैन, जसलाई कुनै कुराको पर्वै छैन, जे पाए त्यही गर्न चाहनेहरू छन्। त्यस्ताहरू चाहिँ परमेश्वरको दण्डमा परिरहेका छन्, तिमीहरू चाहिँ होसियार। यो त्यति बेला लेखिएको भए तापनि, जति बेला लेखिएको भए तापनि, यति बेला भनिँदैछ यो हाम्रो लागि हो। हालेलुया, यो हाम्रो लागि, किनभने परमेश्वरको वचन जति सुकै बेला काममा आउँछ। त्यस कारणले गर्दाखेरि यो अहिले हामीलाई भनिएको, यो मैले उभिएर बोल्दै गर्दा तपाईँहरूलाई होइन, यो मलाई पनि भनिएको, तपाईँहरूलाई पनि भनिएको, मलाई पनि भनिएको, हामी सम्पूर्ण जति पनि यो धरतीमाथि टेकेर हिँड्ने सम्पूर्णलाई भनिएको। अब हामी पाँचतिर दौडिन्छौ, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु। बिर्सिँदै गएको अवस्थालाई फेरि म तिमीहरूलाई के गर्छु? स्मरण गराउन चाहन्छु, फेरि अलिकति म सम्झाउन चाहन्छु कि जानेकै थियो तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरू मध्ये थप्नी पनि आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म राख्नु भएको छ। नम्बर पाँच र छलाई मैले पढेँ। नम्बर पाँचमा तिमीहरूलाई सब कुरा एकपल्ट जानेकै थियो तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरू मध्ये, मिश्र देशहरूबाट बचाएर ल्याइएको भन्ने कुरा तपाईँले प्रस्थान 12 41 तपाईँले पाउनुहुन्छ। प्रस्थानको 12 प्रस्थान 12:41 तपाईँले पाउनुहुन्छ, 430 वर्ष पुरा भएकै दिन यी कुराहरू घटेका छन् त्यहाँनिर। अनि बचाएर ल्याएका मानिसहरू मध्ये विश्वास नगर्नेहरूलाई परम प्रभुले पछिबाट नष्ट पार्नु भयो। जसले विश्वास गरेन ती मानिसहरूलाई के गरेको छ? विश्वास नगर्नेहरूलाई पछिबाट नष्ट पार्नु भएको छ। त्यो चाहिँ अब तपाईँले पहिलो कोरिन्थी 10:5 हेर्न सक्नुहुन्छ, नष्ट पारेको कुरालाई त्यहाँ पनि उल्लेख गरेको छ। पहिलो कोरिन्थी 10:5 तापनि तिनीहरू मध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। मरुभूमिमा आइरहेको बेलामा नष्ट भए, किनभने विश्वास गरेनन्, गनगन गरे, के गरे, के हुने हो र भन्ने कुराहरू भएको हुनाले उनीहरू के भए? नष्ट भए। त्यस कारण हामी के गरौँ? विश्वास गरौँ परमेश्वरमा, येशूमा हामी विश्वास गरौँ, हामी नष्ट नहौँ, हामी उहाँसँगै हिँडौँ, उहाँसँगै रहौँ, उहाँसँगै खाऊ। पहिलो कोरिन्थी 10:5 तापनि तिनीहरू मध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। अब छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर, मर्यादा भनेको इज्जत, आफ्नो अधिकारको, यहाँ अधिकार भन्ने शब्द छ, यहाँनिर अधिकार भनेको पाएको जिम्मेवारी, अधिकार भनेको के हो? पाएको जिम्मेवारी, कसैले के को जिम्मेवारी पाएको हुन्छ, कसैले के को जिम्मेवारी पाएको हुन्छ, त्यो जिम्मेवारीको मर्यादा पुरा गर्दैन भने त्यो पनि दण्डको भागीदार भन्दछ। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म, यहाँ चाहिँ अगमवक्ताहरू जो स्वर्गदूतहरू थिए, स्वर्गदूत सबै स्वर्गदूत बनाएको थिएन नि, जतिलाई उहाँले सृष्टि गर्नुभयो, थोरै मात्रालाई मात्रै स्वर्गदूत बनाएको थियो, ती थोरै मात्रामा स्वर्गदूत बनाएकाहरूले के गरे? मर्यादित काम गरेनन्, दिएको जिम्मेवारी पुरा गरेनन्, त्यही भनेर के भयो? उनीहरू पतन हुनु पर्यो, गिर्नु पर्यो, चुक्नु पर्यो, उचित वासस्थान त्यागे। त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म राख्नु भएको छ। अत ठुलो दिनसम्म भनेको घोर अन्धकारमा, अनन्तको बन्धनमा, अनन्तको बन्धन भनेको कहिले नछिनालिने बन्धनमा उहाँले राखिदिनु भयो। कसलाई? जो ती स्वर्गदूतहरू थिए जसलाई नियुक्त गरिएको थियो, नियुक्त गरिएकाहरूले मर्यादित काम गरेनन्, अमर्यादित गरेको भएको हुनाले उनीहरूलाई के गर्यो? झारियो, झारिएर बन्धनमा राख्यो, त्यो बन्धन कहिले पनि छिलानिँदैन। हामी चाहिँ अस्तिको वचनसँग जोड्दै आउँदाखेरि आजको वचनमा हामी रह्यौँ भने के हुन्छ? हामी चाहिँ त्यस्ता होइन, जुन कुराले हामीलाई असल कुरो शिक्षा दिइरहेको छ र बाइबलको आधारमा हामी जिइरहेका छौँ भने, हामी त्यसमा रह्यौँ भने हामी मर्यादित हुन्छौँ अनि हाम्रो
कुनै पनि बन्धनले हामीलाई छोड्ने वाला छैन, हालेलुया। र एकदम बन्धन छिनाएर हामी अगाडि बढ्ने छौँ र ठुलो दिनसम्म, यहाँ ठुलो शब्द प्रयोग गरेर, ठुलो दिनसम्म भन्ने शब्द प्रयोग गरेको छ, घोर अन्धकारमा अनन्त बन्धनमा राख्नु भएको छ। नम्बर चार, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार, यी सहरहरूमा चाहिँ के भएको थियो, व्यभिचार बढी भएको थियो। व्यभिचार भन्ने शब्द चाहिँ अवैध के हो, यौन सम्बन्ध राख्ने व्यक्तिलाई व्यभिचार भन्छ, जसको चाहिँ बिहे गरेको छैन, जसको चाहिँ यो केटा यो केटी, यो लोग्ने मान्छे यो स्त्री मान्छे सँगै रहन सक्छन् भन्ने खालको चाहिँ कुनै पनि विधि गरिएको छैन, समाजले पनि देखेको छैन, त्यस्तो काम गर्ने मान्छेलाई व्यभिचार भन्दछ। यस्तै खालको व्यवहार चाहिँ यहाँनिर हुँदथ्यो सदोममा, गमोरामा र तिनका आसपासका अरू सहरहरूमा। आसपास चाहिँ किन राखेको यहाँ, माने त्यो सहर र त्यो सहरले गरेको देखि त त्यो सहरले पनि गरिहाल्छ नि, त्यो पल्लाहरूको र ओल्लाहरूको देखेर त यो बिचको घरको के बाँच्ला, अलि त त्यसलाई पनि छुन्छ होला नि त। अनि त्यस कारणले गर्दाखेरि यो आसपासकाहरू पनि त्यस्तै थिए अरे, आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, अस्वाभाविक जुन स्वभाव होइन, अस्वाभाविक जुन अमर्यादित कामहरू थिए ती मर्यादित थिएनन्, असम्मानित थिए, सम्मानयुक्त थिएनन् ती कामहरू, त्यस्ता कामहरू चाहिँ गरिरहेका थिए त्यहाँका व्यक्तिहरूले। त्यस कारणले तिनीहरू के भए, ठुलो दिनसम्म अन्धकारमा घसे थिए, तिनीहरू डुबे, अस्वाभाविक काम वासनामा फसेका थिए तिनीहरू। अघि त ठुलो दिन मात्रै शब्द प्रयोग भएको थियो, यहाँ त के भयो, अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन् तिनीहरू। अब हामीले त्यो सदोम र गमोरालाई हेरेर र आसपासका मानिसहरूले गरेको व्यभिचारलाई हेरेर हामीले यो कुरा सिक्नेछौँ, हामी कुनै पनि अमर्यादित कामहरू, व्यभिचारका कामहरू, त्यस्ता अन्धकारका शक्तिले देखाउँदै गरेका कुराकानीमा हामी कहिले पनि पर्ने छैनौँ। दुष्टले सिकाउँदै गरेका कुराहरू, दुष्टात्मक कुराहरू आदि इत्यादि कुराहरू हुन्छन् नि, यस्ता खालका कुराहरूबाट चाहिँ हामी दूर रहनेछौँ, किनभने अझै ठुलो शब्द आउँदैछ, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण भनेका छन्। ती हाम्रा निम्ति उदाहरण हुन् सधैँको निम्ति। अनन्त अग्नि भनेको के हो, यो आगोद्वारा सधैँभरिको लागि नाश पारियो। त्यसै गरी सपना देख्ने, सपना पनि दुईटा हुन्छ, एउटा राति सुतेर देखिन्छ, एउटा दिउँसो देखिन्छ। जसले सुतेर देख्ने सपना हो, सुतेर देख्ने सपनाले निन्द्रा पुर्याउँछ, दिउँसो देख्ने सपनाले चाहिँ जीवनमा सुत्न पाउँदैन। थाहा छ, यसो गर्छु म, त्यो गर्छु ऊ गर्छु भनेर उसले योजनाहरू तयारी गरेको हुन्छ, त्यो चाहिँ दिउँसो देखेको सपना हो। दिउँसो देख्ने सपनाले मानिस सुत्दैन, राम्रो कामको लागि सपना देखेको छ दिउँसो उसले भने योजनामा अगाडि बढ्दै जान्छ, एउटा महिनाबाट अर्को महिनामा चढ्दै जान्छ, हालेलुया, हामी एकदम माथि चढ्ने। राति देख्ने सपना चाहिँ के हुन्छ, हराउँछ, सकिन्छ, मिल्दैन। नम्बर आठ, त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्। जाँदै गरे कसैलाई देख्यो अनि भित्रभित्र सुरु गर्यो, जाँदा जाँदै राम्रो बिल्डिङ देख्छ, राम्रो घर देख्छ, राम्रो गाडी देख्छ, राम्रो राम्रो अर्काको कोलीको देख्छ, देख्छ अनि के गर्छ, लोभिन्छ, अशुद्ध तुल्याउँछ, त्यसले कल्पनाको दुनियाँमा डुब्छ अनि अरूको शरीरलाई बिठुलो पार्छ, अनि के गर्छ, बिठुलो पार्छ, अशुद्ध बनाउँछ ती सपनाहरूले। त्यस्तो सपना चाहिँ देख्नु भएन, जुन सपनाले महिमामा पुर्याउँदैन, एउटा महिमाबाट अर्को महिमामा लाँदैन, एउटा भौतिक कुरामा गरौँ, तपाईँहरूको माध हाम्रो माधमा देखिएको कुरा भौतिक कुरा है, हुन त आध्यात्मिक कुरा चाहिँ जोडेर नै भौतिक कुरा जोडिने हो भन्यो भने दुःख लाग्ला। उहाँ कम्पनीमा काम गर्नुहुन्थ्यो, उहाँले सपना देख्न थाल्नुभयो, दिउँसो देखे, सपना देख्दा देख्दै के भयो, उहाँले आफ्नै स्टोर खोल्नुभयो, आफ्नै स्टोर तयारी गर्नुभयो। अब एक दिन के हुन्छ, खड्गलाई ग्यास स्टेसनको म्यानेजर, अर्को म्यानेजर त राखिएको नोकर हो, ग्यास स्टेसनको को हो, मालिक, वाओ मालिक, यो एउटा महिमाबाट अर्को महिमामा चढेको, यो पनि परमेश्वरले बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, शक्ति दिनुभएको छ, त्यसलाई प्रयोग गर्न चाहिँ सिक्नु पर्यो। प्रयोग गर्दै जाँदाखेरि अर्काको कमारो गर्दै गरेको व्यक्ति हो, अर्काले लाउँथ्यो, दिउँसोको सपनाले के गर्यो, उहाँलाई एउटा मालिक बनायो, हालेलुया, मालिक तुल्यायो। तर सोचाइ चाहिँ सकारात्मक हुनु पर्यो, जुन सोचाइ हो मर्यादित हुनु पर्यो, एकदम शरीरलाई बिटुल्यो हुने कुरा सोच्नु भएन। नम्बर आठ भन्छौँ हामी, त्यसरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन्, पाएको जिम्मेवारी मैले किन गर्नु, त्यसले गरिहाल्छ नि, तपाईँ छ नि त्यो, हामी जसले जुन अधिकार पाएका छौँ त्यो अधिकारलाई पुरा गरौँ भने हामी बिग्रिन्छौँ। अब यो अधिकार भनेको नि, घरमा बाबुको अधिकार छ, आमाको अधिकार छ, अनि त्यहाँदेखि ठुलो दाजु छ, ठुली दिदी छ, त्यसदेखि मन्दिर अर्को माइलो भाइ छ, माइली बहिनी छ, गर्दै गर्दै तल कान छोलाई कसरी हेर्नु पर्यो, यी जम्मै पनि अधिकार हुन्।
आएको जिम्मेवारी हो। हामीले पाएको यो चर्चभित्रका जिम्मेवारीहरू पनि जे जे छन् यी जिम्मेवारीलाई मर्यादित बनाउनु पर्यो, अमर्यादित होइन। जे जे जिम्मेवारी हामीले पाएको छ, अब यहाँ चन्द्र बहिनी अघि नै नानीहरू लिएर गइसक्नुभयो, त्यो उहाँको जिम्मेवारी हो, उहाँको मर्यादित काम हो। आज उहाँलाई के वचन सुन्ने जवाब थिएन होला, तर के छ उहाँलाई दिएको जिम्मेवारीलाई पुरा गर्न मर्यादित भएर जानु भयो। यो कल्पना बहिनीको परिवार आज हाम्रो माझमा हुनुहुन्न, किन उहाँहरूले आफ्नो मर्यादालाई पुरा गर्नको लागि उहाँहरूमा शोक परेको छ, त्यो शोकलाई अरूसँग शोक परेको ठाउँमा शोकलाई सान्त्वना दिनको लागि उहाँहरू कलम्बसमा उपस्थित हुन जानुभएको। यो पनि एउटा मर्यादाको विषय हो। यी आदि धेरैवटा कुराहरू छन् मर्यादित हुन हामीलाई सिकाउँदछ वचनहरूले, मर्यादित हुनुपर्छ भनेर है। अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। स्वर्गीय प्राणी भनेको जो महिमित जनहरू छन्, जो महिमामा आउँदै गरेका जनहरू छन्, विश्वासीहरू जो छन्, प्रभु येशूमा आइसकेका, निन्दा गर्छन् त्यस्ता प्राणीहरूलाई अघि माथिको शब्दले भन्यो भने अनन्त अग्निको कुण्डमा के हुन्छ, हो फस्नेछ। तर प्रधान दूत मिखाएलले पनि मोसाका लासको विषयमा बेअवलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन भने थे। मोसा मोहाब भन्ने ठाउँमा चाहिँ उनी मरे, उनको लास कहाँ छ कसो छ भन्ने कुरो टुङ्गो लागेन। अनि यहाँ धेरै कुराकानी विवाद चलेपछि प्रभुले भन्नुभयो के गरौँ, प्रभुले तँलाई हप्काउन भने थे। मोसाको ज्यान कहाँ छ भनेर अहिलेसम्म कसैलाई पनि थाहा भएको छैन। यो कुरो हाम्रा विद्वानहरूले भनेका छन्, मोसा कहाँ छौँ भन्ने कुरो, कहाँ मरे भन्ने कुरो पक्का छैन अहिले। तर हामी मोसाको बारेमा कुरा गर्छौँ, र अस्ति मैले भनेको थिएँ हामी कसैलाई प्रचार प्रसारमा जान्छौँ भने मोसाको प्रचार गर्दैनौँ, तर हामी प्रचार गर्छौँ कसको, येशूको बारेमा प्रचार गर्छौँ, येशूले देखाएको बाटोको प्रचार गर्छौँ। मोसाका लासको विषयमा देवलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन भने थिए। नम्बर 10, तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झै प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। यहाँ के हुन्छ भने अलिकति प्राकृतिक र अर्को शब्द यहाँ कुरो भएको छ, निर्बुद्धि पशुहरूले झै प्राकृतिक ज्ञानले जान्ने आफ्नै कुराबाट आफ्नै भित्रबाट उब्जेका कुराहरूले जित्न खोज्ने, परमेश्वरबाट आएको कुरा हो कि आफैले गरेको कुरा हो त्यसलाई नछुट्याएको, आफ्नै कुरा चाहिँ बढी बढाइ गरेर चाहिँ राखेर ती कुराकानी गर्नेलाई चाहिँ प्राकृतिक कुराहरू भनिन्छन्। ती प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरू के भए, विनाश भए। परमेश्वरको डर भएमा छैन, आफ्नै कुराले जितेर कुरा गर्ने हुँदाखेरि के भए, उनीहरू विनाश भए। तिनीहरूलाई धिक्कार छ, जति कुराहरू छन् प्राकृतिक कुराहरू गर्छन्, प्रकृतिबाट आफै उब्जाएर कुरा गर्छन् र तिनीहरू निन्दित पनि भए, तिनीहरू नाश भएर गए। 11, तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भूलमा फस्दछन् र कोहरको विद्रोहमा जस्तै नष्ट हुन्छन्। कैनको भाइको, त्यो भाइको हत्या गरेको थियो त्यस्तै गर्ने खालको व्यवहार जस्तै गर्छन् र तिनीहरू के हुन्छन्, विनाश हुन्छन् भन्ने कुरा भयो। नम्बर 12, तिनीहरूका प्रीतिभोजमा, यहाँ प्रीतिभोज भन्ने शब्दलाई प्रेमको भोज, कसैले बोलाउँछ नि प्रेम गरेर खानालाई, हो त्यो घरमा कसैले बोलाउँछ भने त्यो प्रेमको भोज हो, त्यो आनन्दको भोज हो, बोलाइएको भोज, प्रीतिभोज प्रेमको भोजमा यिनीहरू कलङ्क हुन् किनकि यिनीहरू आफ्नै मात्र ख्यालराखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइलै जाने पानी बिनाको बादल सराछन्, उड्ने आकाशको बादलमा पानी हुँदो रहेछ, उडिरहेको बादल हो भने के रहेछ, त्यहाँ पानी छैन रहेछ। त्यस्तै कुनै पनि परमेश्वरको डर, परमेश्वरको वचनदेखि बाहिर रहेर धेरै कुराहरू गर्छौँ र हाउ र भाउ गर्दै चाहिँ प्राकृतिक कुराकानी गर्छ हिँड्छौँ भने चाहिँ पानी बिनाको बादल जस्तै रहेछौँ हामी, त्यो पनि ख्याल गर्नुपर्ने रहेछ। अनि तिनीहरू बतासले उडाइलै जाने पानी बिनाको बादल तरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता, हिउँद छ वृक्ष भनेको बोट छ तर बोटमा के छैन, फल छैन भने फल बिनाको बोट जस्तै हो त्यो, जो दुईपल्ट मरिसकेका, जो पुरै मरिसकेका छन् जसलाई भनिन्छ, दुईपल्ट मर्नु भनेको पुरै मरिसक्नु र जरै समेत उखेलिएका हुन्छन्। 13, तिनीहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन्, समुद्रको छाल उही बग्छ नि त्यस्तै हुन् तिनीहरू, दुष्टहरू उभिरहेको समुद्र जस्तै हुन्, जसको छाल कहिल्यै शान्त हुँदैन। ती अबुझहरू पनि आफ्नै विचारले, आफ्नै प्राकृतिक विचारले चाहिँ बोलिरहेका हुन्छन्, आफैले जित्न खोज्छन्, परमेश्वरको डर र भय राख्दैनन्, आफ्नै कुराले जित्न खोजिरहेका हुन्छन्। जसरी समुद्रको छाल उर्लिरहन्छ
त्यस्तै गरी उर्लिरहन्छन्। त्यस्तो हुनु भएन। यो चाहिँ याहुदाले हामीलाई सिकाउँदै गरेको कुरो हो। तेह्र, तिनीहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन्, जस्तै तिनीहरूका आफ्नै निर्लजताको फिज उकेल्छन्, निर्लज्जको फिज उकेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्। बत्तिएका भनेको भविष्यवाणीको बारेमा सिकाउँछ। अब 14 र 15 हनकले नि भविष्यवाणी गरेको कुराहरूलाई सिकाइरहेको छ। आदमदेखि सातौं पुस्तकका हनकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमवाणी बोलेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जस्तै अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जस्तै उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। 15 हनोक 65 वर्षको हुँदाखेरि उनका छोरा चाहिँ मकुल्याह भनेर जन्मेका थिए। तिनी जन्मिँदा चाहिँ 300 वर्ष हुन्जेल पनि 300 वर्ष पुग्छौँ हामी। 300 वर्षसम्म सातो परमेश्वरले देखाउनु भएको बाटोमा हिँडिरहन्थे। त्यस्तो पो हुनु पर्यो त। अनि तिनका अरू छोराहरू पनि जन्मेका थिए। कहाँ एक्लै हो र, उनका छोराहरू पनि जन्मेका थिए। 300 वर्ष उनी बाँचेका थिए। यसरी चाहिँ परमेश्वरको नजिकमा हनोक हिँडेका थिए। तब त हनोकको कथा हामी कथा गर्छौँ, कुरा गर्छौँ, हनोक जस्तो भन्छौँ त, कहिल्यै विचलित भएनन्। 16 अब चाहिँ डेन्जर आउँदैछ कुरो। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुरा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चापलुसी गर्नेहरू यिनै हुन्। जो चाहिँ सकिनेहरू निको हुन् यिनै हुन्। 2 पत्रोस 2:18 जाउँ त एकचोटि, अब्लो ती राख्नुहोस् अनि पढाउनुहोस् कि तपाईँलाई। 2 पत्रोस 2:18 भन्छ, तपाईँ र मेरो बारेमा मिल्न सक्छ, हेर्नु है, तिनीहरू ठुला ठुला अहङ्कारका कुरा गर्छन् तर ती खोक्रा हुन्छन्। अहङ्कारका कुरा त गर्छन् तर भित्री कुराहरू छैनन्, बुद्धि छैन। अनि गलत काम गर्ने मानिसहरूको माझबाट भर्खर निस्केर आएकाहरूलाई शरीरका कुइच्छाहरू अनि निर्लज्ज आचरणद्वारा फसाउँछन्। यहाँ एउटा शब्द छ, भर्खर निस्केर आएकाहरूलाई, कहाँबाट भन्दाखेरि मानिसहरूको माझबाट भर्खरै निस्केर आएकाहरूलाई। राम्रै हो त, माझबाट निस्केर आएका, भर्खरै नराम्रो कामबाट फर्केर आएको अर्थ, अथवा जो कुरा चाहिँ फसिरहेको थियो, फसिरहेको ठाउँबाट निक्लेर आएको होइन। यस्ता कुरालाई चाहिँ अर्थ दिन खोजेको त अलिकति टेढो घुमेको छ शब्द, यहाँनिर बुझ्नलाई कोही बेला गाह्रो पनि हुन्छ। गलत काम गर्ने मानिसहरूको माझबाट भर्खर निस्केर आएकाहरूलाई शरीरका कुइच्छाहरू अनि निर्लज्ज आचरणद्वारा फसाउँछन्। यस्ता व्यक्तिहरूले आफ्नै कुइच्छाहरू सिकाउँछन् अनि निर्लज्ज कामहरू गर्नलाई बाध्य गराउँछन्, सिकाउँछन्, यस्तो गर्छन्। कसले भन्दा, फतफताउनेहरू, असन्तुष्टिहरू, तिनीहरू चाहिँ त्यस्ता यस्ता त्यस्ता हुन्छ है। लगनशील बन्ने आग्रह गरेको छ। 17:18-19 भित्रमा हामी हेरौँ, परमेश्वरको प्रेम गर्न, आफूलाई लायक बनाइराख्न। 17-23 हामी हेर्नेछौँ। अब हेर्दै हुनुहुन्छ, परमेश्वरको प्रेम पाउन, आफूलाई लायक बनाउन 23 भनिएको छ। हेर कस्तो रहेछ, अब कसरी कि लगनशील बन्ने अनि परमेश्वरसँग कसरी हामी लायक बन्न सक्छौँ। तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। प्रेरितहरूले भनेका कुराहरू जे छन्, अगम वक्ताहरूले भनेका कुराहरू के छन्, त्यो कुरालाई सम्झ र त्यसमा लाग। ख्रीष्ट येशूका प्रेरितहरूले भनेका कुराहरूमा लाग, भविष्यवाणी गरेका कुरालाई सम्झ भनेको। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वास्ताको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, यसो भनिएको रहेछ। के भनेको रहेछ, तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्। अब यहाँ कोही इच्छालाई पुरा गर्नेहरू जन्मिनेछन्, कोही इच्छालाई पुरा गर्नेहरू हुनेछन्। त्यस्ताको पछि के हुनेछ, यहाँ भक्तिहीन वासनाको पछि लागेर मानिसहरू गिल्ला गर्ने हुनेछन्, त्यस्तोको पछि लाग्नु हुँदैन है, यो सिकाउँदैछ यहाँ। 19 फुट ल्याउने सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। कुइच्छामा अगाडि बढ्नेहरू को हुन्, यिनै हुन्। फुट ल्याउनेहरू पनि यिनै हुन् र पवित्र आत्मा नभएका मानिसहरू पनि यिनै हुन्, जसले चाहिँ के गर्छन्, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर कुइच्छालाई पुरा गर्ने भएर
गिल्लायाउने हुनेछन्। यिनीहरू चाहिँ यस्ता व्यक्तिहरू र यिनीको पछि लाग्नु हुँदैन है। शारीरिक सोचाइ राख्ने र पवित्र शक्ति नभएकाहरू टेढोमेढो कुरा गरेर फोट गराउँछन् र आफूतिर तान्ने मानिसहरू आफ्नै बिचबाट उठ्नेछन्। यो कुनै ठाउँमा छ, यो बाइबलमै छ, यो शब्दलाई मैले यहाँ कोट गरेको छु। शारीरिक सोचाइ राख्ने, शरीरको मात्रै कुरा गर्ने, माई लाइफ माई विस भन्ने खालको हुन्छ नि कुनै पनि। शारीरिक सोचाइ राख्ने र पवित्र शक्ति नभएकाहरू, पवित्र शक्ति नभएकाहरू टेढोमेढो कुरा गरेर, यताको कुरा उता उताको कुरा यता कुरा गरेर फोट गराउँछन्। यो त उस्तो पो त, ऊ त्यस्तो पो त, अनि आफूतिर तान्ने मानिसहरू आफ्नै बिचबाट उठ्नेछन्। हाम्रै समाजबाट, हाम्रै एउटा विश्वासीले अर्को विश्वासीको कुरा गरिरहेको हुन्छ, अनि एउटा विश्वासीले अर्को विश्वासीको टेढोमेढो कुरा गर्छ, अनि त्यो त त्यस्तो पो त, यो त यस्तो पो त भन्दै जाने क्रममा के हुन्छ, फुट आउँछ त्यहाँदेखि, अनि फुट आउँछ र त पहिला एउटा चर्च सिन्सिनिटीमा, अहिले त 17 नागरिकहरू यस्तै हुन्छ। सिन्सिनिटीमा 17 छ भने अमेरिकामा कतिवटा नेपाली छ, विश्वमा कतिवटा नेपाली छ, सानो गाउँमा त दुईवटा चर्च हुन्छन्। अस्ति हामी नेपाल जाँदाखेरि त्यहाँ पनि यहाँ जसकै देखिन्छ नि चर्च, थुम्का थुम्का उतातिर देखिन सुरु भएछ, अर्को चर्च त्यहाँ छ, अर्को चर्च उति पत्र हुन त सबैलाई सुविधा हो, राम्रो हुन्छ कुनै पनि, धेरै चर्च भए धेरै ठाउँमा नजिक नजिकबाट सबैजना आउँछन्, राम्रै कुरो हो त्यो पनि, ठिकै छ। तर यहाँ के भन्दाखेरि चाहिँ परमवक्ताले गरेका कुराहरूद्वारा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ, त्यस्तो टेढामेढा कुरा गर्ने, शरीरका मात्रै कुरा गर्ने, आफ्नै कुरा मात्रै गर्ने, फतफताउने, बढी बाठो हुनेको पछि लाग्नुभन्दा चाहिँ अलिकति सतर्क भएर परमेश्वरको राज्यको कुरा गरेको पछि लाग्नु र परमेश्वरको राज्यमा रहिरहनु चाहिँ असल कुरो है भनेर सिकाइरहेको छ। नम्बर 20, तर प्रिय तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ। हामी तपाईँले चाहिँ अति पवित्र कुरालाई विश्वास गरेका छौँ, त्यो अति पवित्र विश्वास गरेको विश्वासमा रहिरहौ, स्थिर बनौ, मर्यादित बनौ, पवित्र आत्मामा प्रार्थना गर। अनि जब हामी प्रार्थना गर्छौँ भने पवित्र आत्मामा प्रार्थना गर। 21, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर। पर्खिनु पर्यो नि, येशु आउनुहुन्छ भनेर हामीले गीत गाएका छौँ, भनेका छौँ, कुरा गर्छौँ, वचनमा नि छ, त्यस कारणले हामीले के गर्नु पर्यो, धैर्यताका साथ मर्यादित भएर, निर्लज्ज काम नगरिकन, एकदम मर्यादित भएर काम गरेर चाहिँ के गर्नु पर्यो, प्रभु येशूलाई पर्खिनु पर्यो। 22, दोधारमा उनीहरूलाई दया देखाओ। यहाँ इम्पोर्टेन्ट कुरा आएको छ, दोधार भनेको त्यसो गरौँ कि नगरौँ, यो गरौँ कि नगरौँ भन्ने दोधार हुन्छ नि, होइन हौ, यत्रो दिन येशूमै आएको, केही पो भएन, रिमेम्बर पऱ्यो, छोडिदिनु पऱ्यो। यहाँ भन्दै त बदलले 22मा दोधारमा उनीहरूलाई दया देखाओ। हामी एकले अर्कालाई कोही दोधारमा छ भने, प्रभुबाट भाग्दैछ भने, हामी उसलाई गएर भन्नु पर्यो, उसलाई गएर सम्झाउनु पर्यो, यस्तो हो, त्यो दोमनको नहो न, दुइटा मन नबना न, यदि शङ्काहरू भयो, शङ्का गरिरहेको छ है, शङ्का लु, दोधारमा हुनु भनेको शङ्का गर्नु हुन्छ कि हुँदैन, खै मैले त प्रार्थना गरेँ, एल्डरले गरेको भए त हुन्थ्यो होला, मैले गरेको प्रार्थना लाग्छ कि, पास्टरले नै बोलाउनु पर्थ्यो, एल्डरमा होइन, कसले गरेको चाहिँ प्रार्थना लाग्छ त, तपाईँ आफैले, मैले आफैले, एल्डरले, विश्वासीले, जसले गरे पनि, प्रभु येशूमा रहेर, परमेश्वरमा रहेर, एकदम शङ्का नगरिकन, दोधारको नभइकन प्रार्थना गरेको कुरो लाग्छ। दोधारमा हो भने एल्डर बोलाउनुहोस् कि, पास्टर बोलाउनुहोस् कि, आफै गर्नुहोस् कि, विश्वासीले बोलाउनुहोस्, उस्तै हो। 22, दोधारमा उनीहरूलाई के गर, दया देखाऊ, कृपा देखाऊ। 23, अरूलाई आगोबाट तानी निकालेर बचाऊ। यो चाहिँ खतरा भयो, जो चाहिँ आगोमा जाँदैछ नि, डुब्दैछ नि, मरण स्थलतिर जाँदैछ, कहिल्यै नमात्ने ठाउँतिर जाँदैछ भने, त्यस्तैसम्म त हामीले धेरैजनालाई प्रभुमा ल्याउनु छ, उनीको आत्मालाई बचाउनु छ। यस कारणले गर्दाखेरि यही कुरो त्यहाँ भनेको छ, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियारी गर। यहाँ कसै कसैलाई दया देखाउँदा होसियारी गर, खुब दया देखाउन जाँदाखेरि होसियारी पुऱ्याउने, फेरि उसबाट डुबिन्छ नि आफै। तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मा प्रार्थना गरे। 21, आफैलाई परमेश्वरको प्रेममा राखेर अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर। 22, दोधारमा शङ्कालु उनीहरूलाई दयाको कृपाको है कृपा देखाओ। 23, अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर। हामी सबैजना धेरैचोटि के हुन्छौँ, चुक्छौँ, अरूलाई बचाउन खोज्दाखेरि, अरूलाई के गर्न खोज्दाखेरि, हामी होसियारी रहेन भने हामी चुक्छौँ, चुक्नु भनेको बिग्रिन्छौँ, डुब्छौँ, त्यही कुरामा केही फस्छौँ। पापमय स्वभावद्वारा अपवित्र भएका वस्तु समेत घृणा गर, पापमय वस्तुद्वारा भएका कुराहरूद्वारा के गर,
त्यस्ता स्वभावहरूद्वारा चाहिँ वस्त्रसँगै तिमीले के गर घृणा गर, तिनीहरूको पापलाई घृणा गर, तिनीहरूले गरेका जुन पापहरू छन् त्यो गरेको पापलाई चाहिँ घृणा गर, व्यक्तिलाई नै घृणा गर्दैन, तिनीहरूले गरेका ती पापहरूलाई चाहिँ के गर घृणा गर। अन्तिमतिर पुगिसकेमा आशीर्वादको प्रार्थनामा छ अन्तिममा, अब 24 र 25 हो सकिगयो, आज सिँगै किताबमा मैले अध्ययन गर्ने विचार गरेको, अब जस्तै तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जस्तै तिमीहरूलाई आनन्द सहित उहाँकै महिमाको सामने निष्कलनको प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो कुरो चाहिँ रोमी 8:33 भनेछ, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग अथवा आरोप लाउन सक्नेछ, धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने यो माथिको वाक्य, हामी परमेश्वरमा छौँ भने हामीलाई कसले चाहिँ दोषी ठहराउन सक्छ र त ठिक होइन कसैले भन्न सक्दैन, किनभने हामी के छौँ परमेश्वरसँग छौँ। 25 उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा प्रभुत्व पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरह। यहाँ एकै शब्दमा भनेछ युग युग पहिलेदेखि आजसम्म सुरुदेखि छ अहिलेसम्म छ, त्यस कारण यी कुरासँग हामी रहौँ डराउँ र उहाँकै महिमा गर्दै हामी पनि एउटा महिमादेखि अर्को महिमा चढ्दै बढ्दै अगाडि बढौँ भन्दै आजको यो यहोदाको पुस्तकबाट, पक्कै पनि यहाँहरूले यहोदाको सिङ्गो पुस्तकलाई बुझ्नुभयो होला, मैले अलिअलि पढ्दाखेरि बुझ्नु भएन भने घरमा गएर एकचोटि सर एक्लै पढ्नुहोस्, फेरि बसेर सिङ्गै पढ्नुहोस् अनि आजका कुरालाई पनि मनन गर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। छोटो प्रार्थना गरेर परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले आज देखाउनु भएको जीवित वचनद्वारा प्रभुजी हाम्रो माझमा राखिएको छ, प्रभुजी छरिएका वचनहरूले प्रभुजी जीवनलाई सुधार्न सकौँ, जीवनलाई प्रभुजी कुनै पनि शङ्कालु भएर होइन तपाईँमा निर्धक्क रहेर तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनिकन बुझेर तपाईँमा रहिरहन सकौँ। धन्यवाद दिँदै सबैको तपाईँको आत्माको आशिष बोल्छु यी शुभ।